गाउँबाट थोरै माथि आइपुग्यौँ हैन थकाइ लागेर अहिले चाहिँ यहाँ रेस्ट गर्दैछु अब यो रेस्ट गरेर फेरि उकालो चढ्ने भर्खर सुरुवात भएको छ हैन अब अझै माथि पुग्नलाई लाग्छ टाइम भर्खर हामी 15 मिनेट भइरहेको गाइज बाटो छैन गाइज एडभेन्चर ट्राभल भइरहेछ है नमस्ते दर्शकबिन आज हाम्रो यो दैत्यचुलीको ट्राभलमा हामी यहाँ बिच जङ्गलमा आइपुगेका छौँ दायाँ बायाँ यो तपाईँको लाली गुराँसहरू फुल्ने जङ्गल पनि हो हैन लाली गुराँस पनि फुल्छ हामी अहिले यहाँ आइपुगेका छौँ है अब थोरै छ लगभग अब आधा घन्टामा हामी माथि पुग्छौँ हैन यहाँ एउटा राम्रो मजाको चौतारा जस्तो बस्ने ढुङ्गा रहेछ एकदम मजाको बस्न मिल्ने सो हामीले के निर्णय गर्यौँ भने यो हाम्रो च्यानल पसे स्टिकर चाहिँ यहाँ टाँच्नु पर्यो हैन र यो देखाउनु पर्यो यहाँबाट कोही यहाँ आउनुभयो भने यो स्टिकर हेरेर तपाईहरु पनि हाम्रो च्यानललाई चाहिँ माया गरेर सब्स्क्राइब गरिदिनु होला भनेर चाहिँ हाम्रो यो च्यानलको प्रचार प्रसारको लागि हामी यो पसे च्यानलको स्टिकर हामी यो ढुङ्गामा टाँच्छौँ है त ल नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो च्यानल पसे 360 डिग्रीमा आज हामी बिहानै 10 बजेदेखि चाहिँ हाइकिङ गरेको 3 घण्टा हाइकिङ गरिसके पश्चात हामी ठ्याक्कै टपमा पुग्यौँ यो माथि टपमा पुगेर अहिले हामी त्यहाँबाट चाहिँ फर्किँदैछौँ हैन यो थोरै तल मिड पोइन्टमा छौँ त्यहाँ एकदम हावा चलेको थियो सो हावा चलेपछि हामीलाई त्यहाँ क्याम्पिङ गर्न अलि समस्या भयो आज ड्रोन शट पनि हान्न मिलेन किन भन्दा हावाको भाव बढी छ हैन हामी ठ्याक्कै अहिले चाहिँ यो डाँडालाई चाहिँ दैत्यचुली भन्छ यो माइलो डाँडा भन्छ है नवलपुरकै सबैभन्दा अग्लो डाँडा यता देख्न सक्नुहुन्छ यहाँ देवचुली यहाँ छ तपाईँ यो नवलपुरको सबैभन्दा अग्लो डाँडा हैन अनि अहिले चाहिँ हामी यो दैत्यचुलीमा छौँ म झन्डै 19 पटक देवचुली पुगिसकेको रहेछु कि म 19 पटक देवचुली पुगिसकेको रहेछु अनि मैले यसो सोचेँ यो देवचुलीमा 20 पटक जाने योजना पनि थियो फेरि मैले झट्ट सोचेँ हैन एउटै डाँडालाई म 19 पटक किन हिँड्ने हैन अरु डाँडालाई पनि एक्सप्लोर गरौँ न त अरु डाँडाको पनि भनेर चाहिँ खासमा म एक्सप्लोर गर्न भनेर आएको तर यहाँ चाहिँ के भयो भने ड्रोन शट चाहिँ हान्न पाइएन माथिबाट हैन अलिकति दुःखको कुरो हावाको भाव बढी भयो सो हामीले त्यहाँबाट ड्रोन शट चाहिँ देखाउन सकेनौँ हैन आउनुहोस् एकदम रमाइलो छ यो दैत्यचुली है तलबाट चाहिँ आउँदाखेरि हामीलाई 3 घण्टा लाग्यो यहाँको स्थानीयहरू चाहिँ 2 घण्टामै आउनु हुँदो रहेछ हामीलाई चाहिँ 3 घण्टा लाग्यो है मेरो योजना भनेको यो वर्षमा मैले 10 वटा पहाड चढ्ने योजना हो मेरो योजनाको चौथो पहाड हो यो दैत्यचुली चाहिँ म योभन्दा अगाडि अब देवचुली त भइ नै हाल्यो मेरो त्यसपश्चात मैले उता पसे डाँडा यात्रा गरेँ त्यसपछि फेरि उतापट्टि म हुप्सेकोटको राखे पहाड यात्रा गरेर अहिले चाहिँ यो देवचुलीमा पर्ने यो दैत्यचुली यहाँ छु है बरचुली अलिक पछाडि छ यहाँ छेकिन्छ यहाँबाट देखिँदैन बरचुली चाहिँ टपबाट चाहिँ अघि देखिएको थियो है योलाई चाहिँ माइलो भन्दा फरक पर्दैन 3वटा चुलीहरू त्यहाँ चाहिँ देवचुली पछाडि बरचुली र यो दैत्यचुली यो 3वटा चुलीहरू चाहिँ ओदान जस्तो 3वटा भएर चाहिँ बसेको छ अब यसमा धार्मिक आस्थाहरू पनि छ त्यसको बारेमा चाहिँ अहिले हामी पछि तल बन्दीपुरमा पुगेर त्यहाँको स्थानीयहरूसँग कुरा गर्नेछौँ यहाँको चाहिँ धार्मिक आस्था चाहिँ के छ भनेर त्यहाँ कुरा गर्नेछौँ अहिले चाहिँ बिदा चाहन्छौँ नमस्कार एक प्याकेट खाने हो र
गर्छु पहिला फेरि ओके तिमीले पुग्ला नि हैन दुईटाले बिहान नटाएर मैले गरिदिएँ धेरै पकाउन पनि पर्दैन होला पानी पनि तातो छ Thank you.
टेस्टी यो दैत्यचुलीबाट लिएर आएको बुकी है यस्तो राम्रो छ है सुकिया रहेछ अनि यहाँ क्याम्पिङ स्याम्पिङ सकियो है अब यो फोहोरहरू चाहिँ कहिले पनि यसरी फाल्न हुन्न क्या आफूले ल्याएको फोहोर आफूले लिएर जाने सही ठाउँमा लगेर फाल्ने है त मेरो क्याम्पिङ पनि सकियो म चाहिँ अब घरतिर लागेको छु